नेपाली महिला आन्दोलनलाई अगाडि बढाउन सक्ने स्पष्ट भिजन उहाँमा छ र यो 33% सबै क्षेत्रमा महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने कन्सेप्ट पनि उहाँले नै लिएर आउनुभएको हो र महिलाहरूको अगुवाई गर्नको निम्ति पार्टीको एउटा नेतामा हुनुपर्ने एउटा नेतामा हुनुपर्ने गुण उहाँमा छ र विचारहरू एकदमै स्ट्रङ छ, स्पष्ट छन् र चुनौतीहरूलाई सामना गर्न सक्ने उहाँको एकदम उच्च मनोबल उहाँसँग छ र अब उहाँका चाहिँ अब अलिकता उहाँले आफूलाई सुधार गर्नुपर्ने पछि भनेको अब कतिपय बेलामा हामीलाई भेट्न खोज्दाखेरि फोनहरू पनि उठाउनुहुन्न, त्यो चाहिँ त्यतिखेर चाहिँ एकदमै रिस उठ्छ र अनि अर्को भनेको उहाँको अर्को राम्रो कुरा चाहिँ के हो छ अझ भनेदेखि जो राजनीतिबाट पछाडि हुन खोज्छ मतलब अलिकता निराश हुन खोज्छ उहाँलाई उहाँ चाहिँ एउटा त्यो ऊर्जा दिनुहुन्छ उहाँले चाहिँ एउटा दृढ मनोबल जस्तै परे पनि उहाँमा आँट र हिम्मत छ। वैचारिकता एकदम वैचारिकमा स्पष्टता, महिलाहरूको पक्षमा जस्तै परे पनि उहाँ लड्न सक्ने, महिला मुक्तिको लागि एकदम टेन्सन लिने हैन, अब कसैलाई नभनेको उहाँले मनमै पिर लिएर बस्ने। र अर्को कमजोरी भनेको हामीले अब चाहेको बेला झट्ट खोज्यौँ भने उहाँलाई फोन गऱ्यौँ भने फोन हतपत नउठाउने, फोन नलाग्ने। उहाँ अत्यन्तै सहयोगी भावनाको हुनुहुन्छ, अत्यन्तै मिलनसार हुनुहुन्छ। उहाँसँग स्वार्थ रहित भावना छ, उहाँसँग केही छैन। उहाँ साथीहरूको सहयोग सल्लाह सुझाव अनुसार हरेक कामको गर्न अगाडि बढ्न चाहनुहुन्छ। राजनीतिक जीवनमा अनेकौं किसिमका पीडाबोधहरू भएको बेलामा उहाँ अलिक बढी चिन्तित हुनुहुन्छ। त्यो चिन्ताको कारणले गर्दा उहाँलाई अलिकति आफ्नो स्वास्थ्यमा पनि अप्ठ्यारो पर्छ, त्यति उहाँसँग चाहिँ कमजोरी छ। उहाँसँग बसेर काम गर्नलाई, कार्यालयमा काम गरेर धेरै सजिलो छ, काम गर्नलाई स्वतन्त्रमा छोड दिने उहाँको एउटा सबल पक्ष हो। उहाँले भनेको बेलामा भेट्नलाई सम्पर्क गर्न अलिकता गाह्रो छ, सायद उहाँको स्वास्थ्यले गर्दा पनि हुनसक्छ। मेरो जन्म भोजपुर जिल्लाको गुराँसे भन्ने गाउँमा 2018 साल असार 5 गते भएको हो र मेरो बुवाको नाम रामबहादुर पाण्डे र आमाको नाम मिथिला हो। म उहाँको जेठो सन्तानको रूपमा जन्मेको हुँ र हाम्रो त्यतिखेर एका घर सबै परिवार, हजुरबुवा हजुरआमा सबैजना हामी सगोल परिवारमै बसेका थियौँ। र मेरो बाल्यकाल त्यही आफू जन्मेको गाउँमा नै बित्यो र प्राथमिक शिक्षा पनि गाउँमा नै मैले प्राप्त गरेँ। त्यहाँ चाहिँ 5 क्लाससम्म पढाइ हुने, त्यतिखेर प्राथमिक स्कुल भनेपछि 5 क्लाससम्म पढाइ हुन्थ्यो र 5 क्लाससम्म पढाइ हुने स्कुल थियो गाउँमा र त्यो स्कुल चाहिँ हाम्रो हजुरबुवाहरूले नै स्थापना गर्नुभएको थियो। त्योभन्दा अगाडि त्यहाँ स्कुलै थिएन र त्यही स्कुलमा मैले कक्षा 3सम्म पढेँ र 3 क्लासमा पढिसक्दाखेरि यो करिब अब 27-28 सालतिरको कुरा हो। अनि मेरो बुवाको चाहिँ स्वर्गवास भयो। त्यसपछि करिब 2 वर्ष जस्तो चाहिँ मेरो पढाइ अलि डिस्टर्ब भयो। अनि मेरो एकजना काका हुनुहुन्थ्यो नेपालगञ्जमा, अनि उहाँले त्यहाँ पढाइ राम्रो छ, यहाँ भन्दा त्यता राम्रो होला भनेर 1 साल त्यहाँ गइयो। अनि त्यहाँ म मेरो काका र काकीसँग बसेर अब 4 कक्षा जस्तो लाग्छ मलाई यतिखेर सम्झिँदाखेरि। मैले एडमिसन त्यहाँ गरिदिनु भयो। देवा फुलबारी भन्ने ठाउँमा एउटा त्यतिखेरको माध्यमिक विद्यालय मिडल स्कुल भन्ने थियो, 7 क्लाससम्म पढाइ हुने। अनि त्यहाँ पढ्दै थिएँ, फेरि यता आमाले बोलाउनु भयो हैन, टाढा भन्ने भयो होला। अनि त्यसपछि त्यो पढाइ पनि मेरो त्यो अधुरो भयो। त्यसपछि अब म फर्केर आइसकेपछि अब कति क्लासमा पढ्ने भन्ने भएपछि एकैचोटि फेरि 7 क्लासमा
बिचमा त्यत्तिकै डिस्टर्ब जस्तो भयो। अनि 7 कक्षामा फेरि गाउँदेखि अलिकति टाढा हाम्रो घर भएकोबाट हिँड्दाखेरि झन्डै 2-3 घन्टा लाग्ने। नजिकमा चाहिँ अब माध्यमिक विद्यालय थिएन, अनि निम्न माध्यमिक विद्यालय पनि थिएन, अलि टाढा थियो। त्यसैले गर्दाखेरि अर्को गाउँमा हाम्रो चिने जानेकै थुप्रै अब परिवारका इष्टमित्रहरू भएको ठाउँमा चाहिँ त्यहाँ निम्न माध्यमिक विद्यालय थियो। त्यतिखेर निम्न माध्यमिक विद्यालयमा 8 क्लाससम्म पढाइ हुन्थ्यो जस्तो लाग्छ। अनि मलाई 7 क्लासमा लगेर एडमिसन गरिदिनु भयो। 7 क्लासमा लगेर एडमिसन गरेपछि फेरि त्यो निम्न माध्यमिकबाट 8 क्लास हटाइयो, त्यही साल हटाइयो। भनेपछि 7 क्लासबाट 8 क्लास फेरि त्यहाँ पढ्न पाइएन। अनि 7 क्लास मैले पास गरेँ। 7 क्लास पास गरिसकेपछि अनि भोजपुर जिल्लाको सदरमुकाममा विद्युदय माध्यमिक विद्यालय भन्ने थियो, व्यावसायिक माध्यमिक विद्यालय भनेर पुरानो एकदम नामी हाई स्कुल हो त्यतिखेर। त्यो 2-3वटा जिल्लामै त्यसको चाहिँ जे होस् निकै राम्रो नाम थियो पढाइमा। अनि त्यहाँ लगेर 8 कक्षामा फेरि मलाई एडमिसन गरिदिनु भयो। अनि 8, 9, 10 एसएलसी मैले चाहिँ नि माध्यमिक त्यही विद्युदय माध्यमिक विद्यालयबाट एसएलसी पास गरेँ। बच्चामा बुवा हजुरबुवाहरूसँग एकदम डराउँथेँ कि, एकदम डर लाग्थ्यो। अनि अनुशासनमा बस्ने, अनि डराउने हुँदाखेरि अब मेरो बुवा चाहिँ शिक्षक हो, त्यतिखेरको ग्रेजुएट, अब पढे लेखेकै मान्छे। अनि भोजपुरकै एउटा गाउँमा कुलुङ भन्ने ठाउँ छ, त्यो वीरेन्द्र हाई स्कुल भन्ने अहिले पनि छ, त्यसमा उहाँ प्र हुनुहुन्थ्यो। अब गाउँमा त्यतिखेरको जमानामा पढे लेखेकै मान्छे, अनि अब अलिकति हाइफाई पनि हुँदो हो। अनि हामी केटाकेटी अनि एकदम डराउने। अनि साउनको बेला थियो, मलाई लाग्छ त्यतिखेर यो आँप पाकेको हुन्छ नि पहाडतिर, आँप पाकेको बेलामा अनि उहाँहरू सबै अब आँप बगैँचामा आँप लिन जानुभएको थियो। पाकेको आँप टिपेर एकदम बोराका बोरा लिएर आउने, अनि सबैले खाने बाँड्ने। अब त्यस्तै ठुलो बगैँचा थियो आँपको। अनि सबजना भेला भए बेलुका आँप खानलाई। मैले चाहिँ के गरेँ, दिउँसो सानो मैले एउटा काम बिगारेँ। बुवाले चाहिँ कपालमा लगाउने एउटा तेल, त्यतिखेर सायद अब अलिक गाउँमा अरूले प्रयोग नगर्ने होला, तोरीको यस्तै उस्तै तेल प्रयोग गर्छन्। अब उहाँको चाहिँ त्यो रेडिमेड अब यो बास्नादार के तेल थियो। अब केटाकेटी मान्छे त हो, यसो चलाउँदा चलाउँदै घप्पै घोप्टियो तेल चाहिँ मैले पोखाइदिएँ। अनि त्यो भएपछि मलाई त यस्तो डर पस्यो नि। अब आएपछि अब मलाई त धेरै गाली गर्छन् होला, अब पिट्छन् होला भन्ने जस्तो पनि भयो। अनि अब के गर्ने मान्छेहरू भन्छन् नि, के अरे सबै थोक लुकाउने ठाउँ पाइन्छ अरे, डर लुकाउने चाहिँ ठाउँ पाउँदैन अरे भने जस्तो। अब मैले त्यो आमालाई पनि भन्न सकिनँ, घरमा अब काकीहरू कसै हजुरआमा कसैलाई पनि भन्न सकिनँ। अनि अब त्यो पोखिएको तेल उठाएर अलिअलि कपालतिर लगाएँ, त्यही पनि सकिँदैन, केही गर्दा नि सकिँदैन। त्यसपछि अब मार्ने भयो भनेर अनि म चाहिँ लुकेँ। बेलुका बेलुकाखेरि भएर त्यो कोठामै अनि खाटो मुनि म चाहिँ लुकेँ। अनि बेलुकासम्म त अब कसैले खोजेनन्, अब यतै उतै भयो। जब अलि अबेर भएपछि चाहिँ अनि खोज्न थालेपछि अनि सबतिर खोजेँ, कतै भेटिएन। अनि छरछिमेकतिर पनि खोजिसकेँ, सबै घर। एकछिन त म निदाएछु पनि थाहा पाइनँ, एकछिन खोजेको। डर यस्तो लागिरहेछ कि अब त्यो एक त तेलको हरहरी बास्ना आउँछ, बास्ना नआए पनि हुन्थ्यो। हुन त पुछेको भए त्यतिखेर धोएको भए नि, त्यो केटाकेटी बुद्धि केही गरेर त्यो लुकाउने मलाई त्यो उनै भएन, ज्ञानै भएन। अनि अलिअलि चाहिँ कपालतिर दलेँ, अब त्यहीँ भुइँमा पोख्यो। त्यसपछि त्यत्तिकै थाङ्नाले छोपेर अनि खाटामुनि म चाहिँ लुकेँ। अनि लुकेर बसिरहेँ। अनि पछि सबैतिर खोजेँ, उहाँहरू आउनुभयो, बुवाहरू काकाहरू सब भेला भए। अनि आँप पानीमा भिजाएर काट्ने, थाहा पाउन थालेँ म त्यतिखेर चाहिँ। अब जाउँ भने डर लागिरहेछ, कुटाइ खाइने होला भनेर।
अनि के गर्ने भएर लुके गर्ने सबतिर खोजे काट्छन् भने खाना छोडे अब सबले म फेला नपरेपछि अब कहाँ गई किन दिउँसो नखोजेको भनेर अब घरमा आमाहरूलाई पनि गाली सुरु भयो अनि सबतिर खोज्दै अनि टर्च बाल्दै अनि अब चाहिँ सबतिर हेर्दै अब ठुल्ठुलो घ्याम्पाहरू थुन्से गोठ अनि त्यसपछि खाटामुनि हेर्दै कोठाचोटा हेर्दै गएपछि म चाहिँ हामी सुत्ने कोठाको खाटामुनि अनि सुतेको थिएँ अनि मलाई फेरि यहाँ रहेछ ल किन यहाँ सुते कि भन्नु खाटामा सुतेको भए हुन्थ्यो भनेर लिएर जानु अनि मैले भन्दै भनिनँ त तेल पोखेर लुकेको कुरा पनि भनिनँ अनि चुप लाएर बसेँ अनि त्यो कुरै निस्केन त्यतिखेर अनि 2-3 दिनपछि मात्रै थाहा भयो त्यो तेल पोखेको कुरो त्यतिखेरसम्ममा त्यो कुनै विषयवस्तु बनेन र म चाहिँ खुब त्यतिखेर डरले थर्कमान भएर एक दिन चाहिँ त्यसरी लुकेर सारा परिवारका मान्छे छापछाप्ती खोज्दाखेरि पनि अब त्यहीँ बसिराखेँ त्यस्तो मलाई चाहिँ डर भएछ खुब डराउँथेँ अनि घरमा चाहिँ चुरोट सुर्ती खान एकदम मनाइ थियो खान त हजुरबा हुक्का खानुहुन्थ्यो के भन्छ तमाखु तै पनि घरमा कोही पनि हाम्रो फ्यामिलीमा ठुलो बुवाहरूदेखि लिएर काकाहरू कोही पनि त्यस्तो सुर्तीहरू नखाने कोही मान्छे खायो भने लुकीछिपी खान्थ्यो होला त केटाकेटी बुद्धि मेरो त्यहाँ फुपूको छोरीहरू को भाइहरू थिए एक दिन उनीहरू चाहिँ कसले अब बिडी खाएको देखेछन् सालको पातमा सुर्ती बेरेर अनि हामी बिडी खान्छौँ भने अनि मैले हुँदैन यो त गाली गर्नुहुन्छ ठुलो मान्छेहरूले खानु हुँदैन भनेर मैले भने अनि तिमी खान्नौ भने तिमी बस हेरिदेऊ हामी खान्छौँ नि भनेर उनीहरूले मलाई भने अनि त्यसो भए ठिकै छ भने अनि म चाहिँ खाटामाथि बसेँ अनि केटाकेटीहरू चाहिँ खाटामुनि बसेर त्यो सालको पातमा चुरोट बनाएर खान थाले मेरो भाइ एकजना एकदम छुच्चो थियो यसो देखेछ अब कताबाट त्यो उसले थाहा पाएछ अनि झ्याल खोलेर पुरा कराएर ल फलाना भएर चाहिँ यसरी बिडी खान थाले भनेर उसले भनिदियो अब हेर्नु है म चाहिँ नि अब झन् म अब खान हुँदैन भनेर पहिले नै भन्ने मान्छे मैले खाएको पनि होइन म खाटामाथि मात्रै बसेको छु खाटा पनि लुकेर 1-2 जना केटाकेटीहरू मेरा अब दिदी भाइहरू बसेर खाए पछि अब त्यो ठुलो मुद्दा बन्यो यस्तो मुद्दा बन्यो कि अब हामी सब एक बयानमा पर्ने भयौँ र अब म पनि त्यसको बयानमा परेर अब खाए अरूले अब कोही पनि खायौँ भन्दैनन् अब मैले पनि उनीहरूले खाए भन्न भएन कुरा खोल्न भएन अनि खाएको होइन कसैले खाएको होइन मात्रै भनिरह्यो तर भाइले पोल लगाइदियो कि यिनीहरू सबले खाए भनेर अब अरू त भान्जा भान्जी थिए अब बुवाले पनि भान्जा भान्जीलाई त गाली गर्ने कुरो आएन अब म त छोरी पनि पुरा अधिकार लाग्ने भयो त्यसपछि त्यतिखेरको गाली गलौज चाहिँ अनि अब तेल पोखाएर बसेको भरे गएर अरूले बिडी खाँदाखेरि त्यो सजाय चाहिँ मैले अनि भयो तर मैले खाएको पनि होइन मैले खानालाई सहमति दिएको पनि थिएन त्यस्तो भएको छ कि केटाकेटीमा अनि म 35-36 सालको जनआन्दोलन त्यो विद्यार्थी आन्दोलनको टाइममा चाहिँ 34मा मैले एसएलसी दिएको 35मा म पास भइवरी क्याम्पसमा एडमिसन गरेको थियो अनि सदरमुकाममै भोजपुर क्याम्पस भनेर त्रिभुवन विश्वविद्यालयकै आङ्गिक क्याम्पस जस्तो लाग्छ मलाई त्यो थियो त्यसो भएपछि त्यसैमा मैले चाहिँ आर्ट्समा एडमिसन गरेँ सेमिस्टर सिस्टम थियो 2 वर्षको कोर्सलाई पनि 4 सेमिस्टरमा पढ्नु पर्थ्यो अनि पोलिटिकल साइन्स विषय लिएर मैले त्यही कलेज त्यही क्याम्पसबाट चाहिँ इन्टरमिडिएट तह चाहिँ पास गरेँ त्यतिखेर इन्टरमिडिएट तह पास गरुन्जेलसम्ममा त्यो जोस नेपालको राजनीतिक माहौल चाहिँ एकदम बहुदल मय भएको थियो तर त्यतिखेर हामी पनि एकदमै विद्यार्थी कार्यकर्ताको रूपमा त्यहाँको जिल्लाको अगुवा कार्यकर्ताको रूपमा चाहिँ हामी अग्रसर भइसकेका थियौँ र त्यही कलेजमा पढ्दा पढ्दै मैले
अनि रासोबिउको 5औं राष्ट्रिय सम्मेलन काठमाडौँमा भएको थियो। भोजपुर जिल्लाबाट प्रतिनिधित्व गर्ने विद्यार्थी प्रतिनिधिको रूपमा म चाहिँ साथीहरूको टोलीमा काठमाडौँ आएको थिएँ। सायद पहिलोचोटि काठमाडौँ आएको, त्यो राजनीतिक कामकै सिलसिलामा त्यो थियो। अनि यही अब त्यतिखेर बुझ्दाखेरि अब अलि भूमिगत जस्तो अलिकति सुरक्षाको पनि प्रब्लम भइरहेको भएको हुनाले अनि चाबिलमा रहेछ। अब त्यतिखेर त अब धेरै ख्याल भएन अब कहाँ भन्ने कुरो। यही चाबिलमा पशुपति मावि मित्र मावि के भन्ने माध्यमिक विद्यालय छ, सायद त्यसैको प्राङ्गणमा भएको जस्तो लाग्छ मलाई अनि रासोबिको 5औं राष्ट्रिय सम्मेलन। त्यो कार्यक्रममा मैले भाग लिएको थिएँ। र यसरी मेरो इन्टरमिडिएट तहमा पढ्दाखेरि नै मैले राष्ट्रिय स्तरको पहिलो त्यो करिब खुल्ला तर अलि कडा सुरक्षाको बिचमा अनि रासोबिउको 5औं राष्ट्रिय सम्मेलनमा भाग लिएको थिएँ। र त्योभन्दा अगाडि नै अब राजनीतिक रूपमा चाहिँ म 7-8 क्लास पढ्दादेखि नै, 7मा पढ्दाखेरि पनि अलिअलि हामीलाई त अलिअलि सेन्स चाहिँ थियो। अनि 8 क्लास पढ्दाखेरि पनि हामी चाहिँ सम्पर्कमा करिब त्यस्तो औपचारिक सम्पर्क होइन, अनौपचारिक सम्पर्कमा हामीहरू विद्यार्थीहरू थियौँ। र क्याम्पस पढ्न थालेपछि चाहिँ औपचारिकै सम्पर्कमा रह्यो। र पहिले हामीलाई सम्पर्क भएको पार्टी कोअर्डिनेसन केन्द्र, त्यतिखेर माले पार्टीको स्थापना हुनुभन्दा, नेकपा मालेको स्थापना हुनुभन्दा अगाडि कोअर्डिनेसन केन्द्र थियो। र पूर्वको रातो झन्डा ग्रुप भन्ने पनि थियो। रातो झन्डा ग्रुपको पनि हामी केही दस्तावेजहरू चाहिँ हेर्थ्यौँ, तर त्यस्तो धेरै औपचारिक सम्पर्क थिएन। कोअर्डिनेसन केन्द्रको चाहिँ हामीलाई सम्पर्क थियो। र कोअर्डिनेसन केन्द्रसँग सम्पर्क भएको केही समयपछि नै नेकपा एमालेको स्थापना भयो 35 सालमा। अनि 35 सालमा नेकपा एमालेको स्थापना भइसकेपछि त्यसको सन्देश पर्चाको रूपमा विभिन्न जिल्लामा वितरण गरिएको थियो। भोजपुर जिल्लामा पनि त्यो सन्देश पर्चा चाहिँ हामीले नै भूमिगत ढङ्गले वितरण गरेका थियौँ। त्यसपछि हामी औपचारिक ढङ्गले नै अब कोअर्डिनेसन केन्द्र हुँदै मालेको पार्टीमा हामी चाहिँ समाहित भएर मालेको कार्यकर्ताको रूपमा चाहिँ हामीहरू अगाडि बढ्यौँ। अरू पनि थुप्रै साथीहरू थिए र त्यसमध्ये म पनि हो। अनि त्यसपछि चाहिँ अब माले पार्टी स्थापना भइसकेपछि चाहिँ अलिक व्यवस्थित ढङ्गले हामी चाहिँ राजनीतिक साङ्गठनिक र त्यो वैचारिक कामहरूमा लाग्यो। अनि अब त्यो पछि जनमत सङ्ग्रह भयो 37 सालमा। जनमत सङ्ग्रहमा पनि बहुदल को प्रचार प्रसारमा हामीहरू चाहिँ जुट्यौँ। तर त्यतिखेरको अलिकति अब दुःखदायी कुरा भन्ने कि अब पार्टीभित्रको चाहिँ अन्तर्विरोध को कारणले भनौँ त्यस्तो परिस्थिति भयो। समयमा नै बहुदलको प्रचार प्रसारमा जुट्न सकिएन। कहिले बहिष्कारका कुरा आउने, कहिले चाहिँ बहुदलमा लाग्नुपर्छ भन्ने कुराहरू आउने, पार्टीभित्रको अलि दुविधाग्रस्त विचारहरू चाहिँ बाहिर आए। पछि फाइनल्ली बहुदलको प्रचारमा जानुपर्छ भन्ने कुरा चाहिँ आइसकेपछि अलि हामीलाई टाइम भएन, अलि छोटो समय भयो। अब पार्टीको एउटा आधिकारिक धारणा नआई अगाडि बढ्ने कुरा पनि भएन। अनि पार्टीको चाहिँ अलिकति नीतिमा समयमा नै स्पष्टता नआएको कारणले गर्दाखेरि चाहिँ त्यसमा जति भूमिका हामीले निर्वाह गर्न सक्थ्यौँ सायद अलिक कम भयो होला। अरू पार्टीहरू समयमै लागिहाले प्रचार प्रसारमा। हाम्रो पार्टीमा चाहिँ अलि द्वन्द्व भइरहेको हुनाले, विचारको चाहिँ नि धेरै बहस भएको हुनाले गर्दा अलि निर्णय पछि आयो। अब त्यहाँ दुईटा विचारहरू आयो। एक थरी कमरेडहरू चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने थिए, एक थरी कमरेडहरू चाहिँ होइन बहुदलको प्रचार प्रसार गरेर बहुदल स्थापना गरेर जानुपर्छ भन्ने खालको स्थिति थियो। अब यो बहिष्कारको प्रभाव हुनसक्छ त्यतिखेरको पञ्चायती
मण्डलहरूले घुसपैठ गरेको विचार पनि हुनसक्छ। तर अब त्यतिखेरको पार्टीकै विचारको रूपमा आएको थियो, तर त्यो हानिकारक विचार थियो। त्यसले पार्टीलाई अलि पछि पनि पार्यो र बहुदल ल्याउनमा त 10 वर्ष त ढिला भयो नि। त्यस्तो खालको परिस्थितिबाट चाहिँ भयो र क्याम्पसको पढाइ सकिसकेपछि जनमत सङ्ग्रह पनि सकिसकेपछि 38 सालदेखि चाहिँ म मोरङतिर बसेँ। किनभने मेरो आमा चाहिँ अब उता पहाडबाट छोडेर यतातिर विराटनगरतिर बस्न थाल्नु भएको थियो। त्यसो भएको कारणले अब म पनि त्यहाँ बस्नुभन्दा अब विराटनगरतिरै आउनु उचित भएको कारणले विराटनगर आएँ र 39-40 सालतिर फेरि मैले विराटनगरमा बिए एडमिसन गरेर त्यहाँ पढ्न थालेँ र फेरि त्यही विद्यार्थी राजनीतिमै अब सक्रिय हुने क्रममा त्यसको अब सोभ्यूमा पनि म पदाधिकारीमा उठेको थिएँ। हाम्रो प्यानलले जितेको पनि थियो। म कोषाध्यक्ष भएर एक कार्यकाल बसेँ। अब त्यस्तो धेरै मैले समय त त्यता दिन सकिनँ। हामीहरू खास गरेर पार्टीका भूमिगत कार्यकर्ताहरू थियौँ। खुला एउटा फोरमको रूपमा अनेरा सोभ्यूको हामी कार्यकर्ताको रूपमा थियौँ। एउटै परिवारमा हामी विभिन्न विचारका मान्छेहरू बस्न सकिन्छ। मेरो कुरा गर्ने हो भने म जन्मेको घरमा 3टा विचारधारालाई प्रतिनिधित्व गर्ने परिवारका सदस्यहरू हुनुहुन्थ्यो। एक थरी नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने, एक थरी पञ्चायतलाई समर्थन गर्ने त्यसकै कार्यकर्ता भएर हिँडेका, भने एक थरी चाहिँ कम्युनिस्ट पार्टीलाई समर्थन गर्ने र त्यसको कार्यकर्ता भएर हिँडेको। तर हाम्रो परिवारमा कहिले पनि हिलो छापाछाप जस्तो स्थिति चाहिँ भएन। होइन, वैचारिक कटुताहरू हुन्छ, अर्को विचारलाई मन नपराउन सकिन्छ, विरोध आलोचना गर्न सकिन्छ। तर व्यक्तिगत रूपमा त्यस्तो खालको चाहिँ लान्छना लगाउने, आरोप लगाउनेहरू कुराहरू चाहिँ नि खै भएको मलाई चाहिँ त्यति अनुभव छैन। मैले बाल्यकालमा त्यो कुरा चाहिँ अनुभव मतलब 3 थरीहरू एउटै घरभित्र बसेर पनि काम गरियो। कस्तो अवस्था थियो भने मेरो हजुरबा गाउँको प्रधान बन्छ। पञ्चायती व्यवस्था सुरु भएदेखि कमसेकम उहाँ चाहिँ जनमत सङ्ग्रहको टाइमसम्म 37 सालसम्म गाउँको प्रधान पञ्च भएर काम गर्नुभयो। अब मेरो एकजना काका वामपन्थी विचारधारा हुनुहुन्थ्यो। उहाँकै प्रेरणाबाट हामी वास्तवमा कम्युनिस्ट पार्टीमा लागेको पनि हो। एकजना काका चाहिँ अब त्यतिखेरको जिल्ला पञ्चायतको कार्यकर्ता भएर उहाँ हिँडिरहनुहुन्थ्यो, गाउँ फर्के सर्के यस्तैलाई। अब एकजना चाहिँ नेभी सङ्घको एकदम छुरा कार्यकर्ता हुनुहुन्थ्यो। डिस्कस परिरहन्थ्यो हाम्रो कहिलेकाहीँ घरभित्र भनौँ न। अनि कहिलेकाहीँ उहाँ भन्नुहुन्थ्यो त्यतिखेर अब पार्टीहरू त प्रतिबन्धित थिए, हामी पनि प्रतिबन्धित पार्टीका कार्यकर्ता, उहाँहरू पनि प्रतिबन्धित पार्टीका कार्यकर्ता। अनि अब पत्रिकै नपढ्ने के, मतलब वामपन्थी धाराको प्रतिनिधित्व गर्ने पत्रिका छन् भने हामी त पढ्दैनौँ भन्ने त्यस्तोसम्म अभिव्यक्ति दिनुहुन्थ्यो। हामी चाहिँ बरु पढ्थ्यौँ के भनेको रहेछ भनेर। अब कतिसम्म गर्नुभयो उहाँले भने एकचोटि मेरो के अरे तिम्रो हातमा रिभल्भर भयो भने तिमी पहिले कसलाई सिद्ध्याउँछौ भनेर। अनि अब मैले त त्यसबारेमा त्यस्तो अब सोच विचार गरेर जवाफ दिन सक्ने पनि अब अलिक केटाकेटीकै हो। मैले त कसैलाई पनि गर्न सक्दिनँ। मैले भने अब शत्रुलाई हामीले प्रहार गर्नुपर्छ होला यस्तो बेलामा भने। अनि उहाँले भन्नुभयो, उहाँ नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्थ्यो, मेरो हातमा रिभल्भर भयो भने सबभन्दा पहिले म तँलाई सिद्ध्याउँछु किनभने तँ मेरो शत्रु होस् भनेर। अनि भनियो, त्यत्तिकै रह्यो। तर त्यस्तो व्यवहारमा त कहिले पनि उहाँहरू त्यसरी उत्रिनु भएन। तर त्यतिसम्म चाहिँ छलफल हुन्थ्यो। मेरो बिहा चाहिँ 39 साल साउन 24 गते मदन भण्डारीसँग भयो र त्यतिखेर अब पार्टी प्रतिबन्धित अवस्थामा भएको हुनाले पार्टीले आफ्नो राजनीतिक साङ्गठनिक काम भूमिगत ढङ्गले नै गर्थ्यो
र अब यस्तो अब सांस्कृतिक सामाजिक कामहरू पनि अब पार्टीको भूमिगत नेताहरूसँग गर्ने हुँदाखेरि त्यो चाहिँ अब भूमिगत ढङ्गबाट नै भयो। त्यसले गर्दा हामीले धेरै अब जुन प्रचलित हाम्रा संस्कारगत परम्पराहरू छन् तिनीहरूलाई चाहिँ हामीले पुरा गर्न सकिएन। त्यसमा अब दुवै परिवारका होइन सदस्यहरू भेला हुने, आफन्तहरू नातेदारहरूलाई चाहिँ निमन्त्रणा गरेर सामेल गराउने, त्यस्तो भन्दा पनि पार्टीका केही छानिएका नेता कार्यकर्ताहरूको उपस्थितिमा सानो समारोह चाहिँ गरेर औपचारिक ढङ्गले नै विवाह भयो। तर भूमिगत ढङ्गबाट विवाह भयो। त्यसले लामो समयसम्म करिब बिहा भएको 1 वर्षसम्म चाहिँ मेरो बिहा भएको विषय धेरै साथीहरूलाई थाहा भएन। केही निश्चित सेल्टरदाता साथीहरू बाहेक अधिकांशलाई भएन। र पछि थाहा पाउनुभयो 1 वर्षपछि। कति साथीहरूले भने कतिले अब बच्चा भइसकेपछि मात्रै थाहा हुने स्थिति भयो। 41 सालको साउन 22 गते मेरो ठुलो छोरी जन्मेको हो र त्यसको 3 वर्षपछि सानो छोरी असार 15 गते जन्मेको, 2टा बच्चाहरू। त्यतिखेर म चाहिँ विराटनगरमै बस्थेँ र विराटनगरकै अब पार्टीको साङ्गठनिक कामहरू राजनीतिक कामहरूमा मैले सहयोग गरेँ, निरन्तरता दिएँ। अनि केटाकेटीहरूको पनि हेरविचार र पारिवारिक पनि दायित्व रह्यो। मदन भण्डारीको ठुलो अब पार्टीमा जिम्मेवारी भएको हुनाले गर्दाखेरि उहाँले बढी समय पार्टीको काममा दिनुपर्ने भयो। मैले बालबच्चाहरूको पनि अब त स्वाभाविक अब प्राकृतिक कुरा पनि हो। बच्चाहरू सानो हुँदा आमाप्रति नै बढी आश्रित हुन्छन्, आमाले नै बढी समय दिनुपर्ने हुन्छ। अनि मैले चाहिँ बढी मात्रामा चाहिँ बच्चाहरूलाई समय दिने, उनीहरूको हेरविचारहरू गर्दै अनि अरू गतिविधिहरू राजनीतिक गतिविधिहरू गरेँ। त्यो बिचमा पार्टीले पनि विभिन्न खालका पोलिसीहरू अपनाउँदै गयो। कसरी बढीभन्दा बढी जनताको बिचमा जाने भन्दाखेरि विभिन्न जनसङ्गठनहरूको माध्यमबाट महिला सङ्घ, अखिल नेपाल महिला सङ्घ, अखिल नेपाल किसान सङ्घ, जति 8 सालमा कम्युनिस्ट पार्टीले आफ्ना भातृ भगिनी सङ्गठनहरूको जन्म गराएको थियो ती सबै सङ्गठनहरूलाई चाहिँ नि फेरि पुनर्स्थापना गरेर व्यापक जनताको बिचमा जाने पार्टीले पोलिसी लियो र त्यस अन्तर्गत सबै सङ्गठनहरूको स्थापनाहरू भए। सुरुमा विद्यार्थी सङ्गठन, त्यसपछि चाहिँ अनि सबै सङ्गठनहरूको स्थापना भए। अनि आफ्ना पार्टीका कार्यकर्ताहरूलाई पनि अब उनीहरूको नेचर विभिन्न प्रकृति हेरिकन जनवर्गीय सङ्गठनहरूको जिम्मेवारी दिएर पार्टीले काममा लगाए। म चाहिँ अब विशेष गरेर महिला पनि भएको कारणले अखिल नेपाल महिला सङ्घमा आबद्ध भएर नै मैले आफ्नो चाहिँ कामहरू चाहिँ अगाडि बढाएँ। 46 को त्यो जनआन्दोलनपछि मदन भण्डारी काठमाडौँमा बढी अब उहाँको केन्द्रीय जिम्मेवारी पनि रहेको र उहाँ सेन्ट्रलाइज हुँदाखेरि म पनि पछि चाहिँ 46 पछि 47 तिर म चाहिँ काठमाडौँ सिफ्ट भएँ र हामी 47 सालदेखि यता बस्यो। 48 सालको अब निर्वाचनमा उहाँले काठमाडौँको 2वटा निर्वाचन क्षेत्रमा भाग लिनुभयो। 2टैबाट अनि उहाँले विजय पनि हासिल गर्नुभयो। अब 50 सालको घटना त ठुलो अब सङ्कट भयो होइन, पार्टी जीवनमा मात्रै होइन, अब त्यसले राष्ट्रिय जीवनमा पनि अब सङ्कट नै ल्यायो र अब हाम्रो पारिवारिक उसमा पनि त्यसले ठुलो सङ्कट ल्यायो। उहाँ अब छोरामा माइलो भए पनि अब ठुलो दाइ चाहिँ साधु हुनुभएको अलि सानै उमेरमै, अनि अहिलेसम्म पनि उहाँ चाहिँ साधु जीवन नै बिताइरहनु भएको छ।
अनि उहाँ माइलो छोरा भए पनि अब घरको चाहिँ गार्जेन जस्तो नै ठुलो छोराकै जस्तो भूमिका उहाँको रहेको हो। त्यसले गर्दाखेरि धेरै अब परिवारमा समस्या भयो। फेरि अब आर्थिक रूपमा पनि हामीहरू त्यस्तो अब सम्पन्न परिवार परिएन, दुःख सुख गुजारा होइन, खाना आफ्नो सामान्य निर्वाह भएको त्यस्तो अवस्थामा सिङ्गो परिवारलाई पनि एउटा जुन उहाँले अरू किसिमको सहयोग नभए पनि उहाँको व्यक्तित्वबाट जुन एउटा छत्रछाया थियो नि त, अब त्यो कुरा चाहिँ रहेन। चाहिँ परिवारबाट नै त्यस्तो के अलि अपमानित हुनुपर्ने स्थिति आयो। अब मलाई कति पीडा भयो होला त्यो मेरो आफ्नो ठाउँमा छ, तर सुन्नेलाई समेत त्यो कुरा चाहिँ त्यति सुपाच्य भएन। त्यसरी चाहिँ परिवारका मान्छेहरू चाहिँ प्रस्तुत भए। त्यो कुरा चाहिँ मलाई एकदमै अब ठिक लागेन। तर पनि उहाँहरू जसरी प्रस्तुत हुनुभयो म त्यसरी प्रस्तुत हुन सकिनँ, म भइनँ पनि। मलाई त्यस्तो साह्रै अर्कालाई गिराएर बोल्न मन पनि लाग्दैन। धैर्यतापूर्वक निरन्तर आफ्नो काममा लागिरहँदाखेरि साथीभाइहरू सबै होइन, समाजको साथ सहयोग हुने रहेछ भन्ने कुरा नै मैले चाहिँ अनुभव गरेको छु। आफूले बाटो बिराउनु चाहिँ भएन। बाटो नबिराइकन हिँडिरहँदाखेरि चाहिँ आर्थिक रूपमा जे जस्तै स्थिति भए पनि, कमजोर स्थिति भए पनि एउटा प्रतिष्ठित जिन्दगी जीवन निर्वाह गर्न सकिन्छ। तर आफ्नो अडान र निश्चित मूल्य मान्यतामा अडिन सक्नुपर्छ भन्ने लाग्छ। र महिलाहरूको जीवनमा चाहिँ खास गरेर हाम्रो जस्तो समाजमा श्रीमान नहुनु भनेको चाहिँ एकदमै झन् कष्टकर कुरा कि। समाज घरै चलाउन गाह्रो हुन्छ भने समाजमा अरू काम गर्न त झन् गाह्रो हुन्छ नि। गार्जियनसिप पनि भइरहेको हुन्छ श्रीमानबाट। अनि त्यस्तो नहुँदाखेरि, अब श्रीमान नहुँदाखेरि अलिकति अप्ठ्यारो अनुभव हुन्छ। अब अलि ठुलो फ्यामिलीमा भनेको राजनीतिक रूपमा अलि सशक्त भएको परिवारमा पनि कहिलेकाहीँ त्यस्तो अनुभव हामीले गर्न सकिन्छ, गर्न पाइन्छ। मैले पनि केही अनुभव त्यस्तो गरेको छु। त्यसमा नि पछिल्लो कालमा पार्टी विभाजन भइसकेपछि हाम्रो परिवार पनि विभाजित भयो। अनि विभाजित पार्टीका पक्षधरहरूले हाम्रो पार्टीलाई, हाम्रो परिवारलाई चाहिँ नि विभाजित गरे। त्यसले गर्दाखेरि म चाहिँ केही त हाम्रो परिवारका सदस्यहरू, टाढाका नातेदारहरू त हाम्रै पार्टीमै रहे, तर घरभित्रकैमा चाहिँ अलि ठुलै भुइँचालो ल्याउने र अब देवरहरूलाई, भतिजाहरूलाई भान्जा भान्जी सिँगार पेटार गरेर मालेहरूले बाहिर प्रस्तुत गर्ने कोसिस गरेर अब मलाई बदनाम गर्ने र मेरो मानमर्दन गर्ने पनि धेरै प्रयत्नहरू चाहिँ अब भए। तर मैले ती कुराहरूलाई वास्ता पनि गरिनँ। अनि उनीहरू जसरी प्रस्तुत भए म त्यसरी पनि प्रस्तुत पनि भइनँ। मैले त्यो कुराको केही वास्ता नै गरिनँ। अनि लामो समयसम्म त्यो खालको चाहिँ कुराहरू अब चल्यो। एकदम अब कस्तो, म भन्नु न, म जतिको मान्छे, म अलि बाल्यकालदेखि नै एउटा राजनीतिक एउटा विचार बुझेर त्यस्तो खालको एउटा भावनात्मक रूपमा पनि अलिक सामाजिक परिवर्तन गर्नुपर्छ भन्ने लागेर आफूले पनि कति अब गाउँघरमा बस्दाखेरि त्यस्तो खालको चाहिँ अब अनुभवहरू कति देखेर, सुनेर, भोगेर आएको मान्छे अब पछिल्लो कालमा आउँदाखेरि परिवारबाट असहयोग अनि अब त्यो खालको स्थिति, श्रीमानको अनुपस्थितिमा चाहिँ परिवारका व्यक्तिहरू अर्को पार्टीमा लागेर गरिने व्यवहारले गर्दाखेरि मलाई कस्तो लाग्यो भने
महिलाहरूको लागि त यो के भन्छ श्रीमान नहुनु भनेको मैले मसान घाट भन्ने सुनेको थिएँ क्या। मसान घाट घर भनेको त मसान घाट हुँदो रहेछ जस्तो नि त्यस्तो पनि फिल भयो। 50 सालमा आएको त्यो अब घटना भइसकेपछि अनि त्यो ठाउँमा चाहिँ उपनिर्वाचन गर्दाखेरि पार्टीले मलाई उम्मेदवारको रूपमा प्रस्तावित गरेर अगाडि सार्यो। अनि पार्टीले अब आफ्नो क्यान्डिडेटको रूपमा अगाडि सारेपछि अब म चाहिँ त्यतिखेर यहाँ क्यान्डिडेटको रूपमा चाहिँ अगाडि आएँ। त्यतिखेर त एक प्रकारले भन्ने हो भने अब जनताको त ठुलो समर्थन रह्यो, तर व्यक्तिगत रूपमा मेरो त फोर्स ल्यान्डिङै भन्नुपर्छ। पहिलोचोटि काठमाडौँमा एउटा त्यस्तो दुःखदायी परिस्थितिको कारणले गर्दाखेरि म चाहिँ यहाँ अगाडि आउनु पर्यो। नत्र पनि त्योभन्दा अगाडि मैले त्यस्तो अब संसदीय फाँटबाट अगाडि जाने बारेमा मैले सोचेको थिइनँ, किनभने उहाँले नै जिम्मेवारी अब एउटै परिवारबाट दुईजना फेरि मेरा समकक्षी साथीहरू अब महिलाको अभाव त थिएन, किनभने मेरो हैसियत राख्ने तमाम पार्टीमा महिलाहरू थिए। त्यसैले गर्दाखेरि अब मै अगाडि जानुपर्छ भन्ने कुरा रहेन। मैले त सहयोग गर्नु पर्यो अरू साथीहरूलाई भन्ने हिसाबमा अब फेरि त्यो एकदम कन्ट्रोभर्सियल पनि हुन्छ। एउटै परिवारबाट श्रीमान श्रीमती नै निर्वाचन क्षेत्रमा जाने कुरा चाहिँ त्यति राम्रो शोभा दिने कुरा चाहिँ अलि डेमोक्रेटिक एक्सर्साइजमा पनि नहुने मलाई चाहिँ त्यस्तो लाग्यो। मलाई पनि कसैले प्रस्ताव त नराखेका होइनन् अब पहिला काम गरेको आधारमा, र मैले चाहिँ त्यस्तो ठिक होइन भनेर मानेको थिइनँ। तर दुर्भाग्य कस्तो भइदियो भने अब 50 सालमा त्यस्तो घटना भएपछि अनि निरन्तरताको रूपमा उहाँको कामलाई निरन्तरता दिनु मेरो आफ्नो कर्तव्य पनि हो। पार्टीले पनि त्यसमा एकदमै समर्थन साथ दिने स्थिति रह्यो भने जनताको पनि एकदमै ठुलो सहानुभूति समर्थन रहने स्थिति भयो। अनि अब त्यो रिक्ततालाई अब कति पुरा गर्न सकिन्छ त्यो त आफ्नो ठाउँमा छ, तर निरन्तरता दिनु चाहिँ हाम्रो आफ्नो एउटा धर्म होइन, आफ्नो कर्तव्य हो भन्ने ठानेर अनि मैले त्यो कुरालाई अगाडि बढाएँ। त्यसपछि त लगातार अब अहिलेसम्म पनि त्यो प्रतिनिधिको हैसियतले म चाहिँ कार्यरत रहेको छु। 50 सालको त्यो दासढुङ्गा घटनाको विषयमा आम जनताको जे विश्वास छ नि मलाई पनि त्यस्तै लाग्छ। त्यो अब सामान्य दुर्घटना चाहिँ होइन, त्यो रहस्यपूर्ण घटना हो, सुनियोजित षड्यन्त्र हो र त्यो मदन भण्डारीलाई हत्या गर्नकै लागि बनाइएको घटना हो र अब उनीहरू षड्यन्त्रकारीहरू सफल पनि भए। र अहिलेसम्म पनि अब रहस्यमै भयो। ड्राइभरलाई केही समयसम्म नियन्त्रणमा त लियो, त्यही पनि अब उसलाई पनि खासै प्रमाण नपुगेर अब 5 वर्षपछि अब छोड्ने खालको स्थिति भयो। र पछिल्लो कालमा सामान्य जीवन बिताइरहेको अब ड्राइभरको पनि हत्या भयो। त्यो ड्राइभरको पनि हत्या हुनु दासढुङ्गाको बाँकी केही प्रमाण चाहिँ अन्त्य गरेको जस्तो लाग्छ। अब यस्तो राजनीतिक अब हत्याहरू पत्ता लगाउन अलिकति कठिन पनि हुन्छ हुन चाहिँ, तर राज्य संयन्त्र लागेको खण्डमा पत्ता चाहिँ लाग्छ जस्तो मलाई लाग्छ। ढिलै भए पनि पत्ता लाग्छ र हामीले अब मुलुकमा राम्रो एउटा लोकतान्त्रिक व्यवस्था, एउटा अमञ्चहीन स्वस्थ प्रतिस्पर्धा अगाडि बढाउने हो भने अब नेतृत्वको हत्या अपहरण गराउनु त एकदम निन्दनीय कार्य हो। त्यसैले गर्दा त्यस्ता कुराको चाहिँ नियन्त्रणको लागि पनि यस्ता घटनाहरूको राम्रो छानबिन भएर दोषीलाई चाहिँ कानुनको दायरामा ल्याउनु भावी पुस्ताको लागि, भावी नेतृत्वको लागि एउटा राम्रो हुन्छ भन्ने लाग्छ। र अहिलेसम्म यो घटना पत्ता नलाग्नु पछाडि चाहिँ राज्य विक भएर नै हो।
षड्यन्त्रकारीहरू अब बलियो अवस्थामा रहनु, लोकतान्त्रिक पद्धति एकदमै कमजोर हुनु हो जस्तो मलाई लाग्छ। र अहिले त पछि आएर यो घटना चर्चामा पनि छैन। यो ६२-६३ को जनआन्दोलनपछि अरू नै कुराहरू प्राथमिकतामा परेका छन्, यो कुरा प्राथमिकतामा परेको छैन। तर यो कुरा उड्छ जस्तो मलाई लाग्छ, किनभने नेकपा एमालेको जहिलेसम्म यो देशमा एउटा वर्चस्व र नेकपा एमालेको चाहिँ नेकपा एमाले अग्रभागमा रहन्छ र नेकपा एमालेका नेता कार्यकर्ताहरू चाहिँ अग्रभागमा रहन्छन्, यो कुरा चाहिँ उठ्छ। कसैले पनि यो बिर्सिने कुरा होइन जस्तो मलाई लाग्छ। तर अहिले हामीलाई त्यस्तो उपयुक्त चाहिँ नि परिस्थिति भएन, जसले गर्दाखेरि यो कुरा पत्ता लगाएर दोषीलाई चाहिँ कारबाही गर्ने खालको स्थिति चाहिँ अहिलेसम्म बन्न सकेन। कतिपय आलोचकहरूले अब राम्रै विचार राखेर पनि कतिपय साथीभाइहरूले नेकपा एमाले पनि ध्यान दिएन, मतलब यो घटनालाई चासो राखेर पत्ता लगाउन खोजेन भन्ने कुराहरू पनि नआएका होइनन्, प्रशस्त मात्रामा आएका छन्। तर मलाई चाहिँ के लाग्छ भने म पनि एउटा पार्टीको कार्यकर्ताको हैसियतले, म परिवारको सदस्य त हुँदै हो, त्यसको साथसाथै म नेकपा एमालेको एउटा कार्यकर्ता पनि हो। मैले जिम्मेवारीपूर्वक सोच्दाखेरि पार्टीका पनि केही समस्याहरू छन्, पार्टीको पनि केही बाध्यताहरू छन्। जबकि पार्टी सरकारमा हुँदाखेरि पनि त्यस्तो निर्णायक अवस्था छैन। अलिकति निर्णायक ढङ्गले जान सक्ने भनेको 51 सालको सरकार हो। 51 सालको सरकार पनि अल्पमतको सरकार थियो र त्यो लामो समय रहन पनि सकेन। 9 महिना हो, नयाँ पार्टी सरकारमा गयो, केही समय काम गर्दा गर्दै फेरि अब त्यो चाहिँ अब विस्थापित हुने स्थिति रह्यो। त्यसपछिका सरकारहरू भनेका कहिले चुनाव गराउनलाई, कहिले केही तालमेलको आधारमा मात्रै बनेका सरकारहरू रहेका छन्। अब यस्ता सरकारले वास्तवमा भन्यो भने त्यत्रो ठुलो घटनालाई चाहिँ नै पुरा उधिनेर सार्वजनिक गरेर अपराधीहरूलाई दण्ड दिन गाह्रो पनि हुन्छ। अब चाहिँ म आशावादी छु। उहाँको अवसानपछि पार्टीले अब यता महिला क्षेत्रमा पनि महिलाको कामकाजलाई अगाडि बढाउन पनि मलाई जिम्मेवारी दियो। पार्टीको 6औं महाधिवेशनबाट म पार्टीको केन्द्रीय सदस्य भएँ र त्यही बिचमा पार्टी विभाजन पनि भयो। अनि अखिल नेपाल महिला सङ्घको पनि जिम्मेवारी पार्टीले मलाई दियो र मैले नेतृत्व गरेर 4थो राष्ट्रिय सम्मेलन गराइयो। हामीलाई पार्टी विभाजनको बहुत पीडा थियो, त्यसैले गर्दाखेरि पार्टीलाई चाहिँ हाम्रो चाहिँ एक छ है, यो सानो टुक्रा मात्रै हो, चोइटिएको मुख्य पार्टी चाहिँ नेकपा एमाले नै हो भन्ने हामीलाई देखाउनु थियो। त्यसैले गर्दा धेरै हामीले तयारी गरेर 4थो राष्ट्रिय सम्मेलन गऱ्यौँ र भव्य रूपमै गऱ्यौँ। त्यो सायद नेपालको इतिहासमा अब त्यस्तो महिलाहरूको सम्मेलन हुन्छ या हुँदैन त्यो भन्न सकिँदैन। होस् होइन, राम्रो, तर विगतमा भएको थिएन र अहिलेसम्म पनि भएको छैन। त्यस्तो चाहिँ सहभागितामा हामीले चाहिँ 4थो सम्मेलन गऱ्यौँ र त्यहाँ पार्टीका प्रमुख नेताहरू गएर बोल्नुभयो र यस्तो सन्देश हामीले प्रसारण गऱ्यौँ कि वास्तवमा नेकपा एमाले नै हो, यो चाहिँ त्यस्तो फुटेको छैन, हामी इन्ट्याक्ट छौँ, केही चोइटेर गएको हो भन्ने र भोलि उनीहरू बाध्य भएर आउनुपर्छ भन्ने नै हामीले त्यो सन्देश प्रसारण गऱ्यौँ। र हामी पहिला 48 सालको जे वर्चस्व छ त्यसलाई हामी कायमै गराउँछौँ। हुन त ध्वस्त गर्नलाई नै पार्टी विभाजन भएको थियो होइन, तर त्यो चाहिँ हुन दिँदैनौँ भने नभन्दै विभाजन पछिको जुन निर्वाचन भयो सब सिट हामीले सखार्यौँ। हामीले भनेको थियौँ फुटेको पार्टीले एउटा पनि सिट ल्याउँदैन, 0 सिट ल्याउँछ भनेको थियो, त्यस्तै नै भयो र 0 सिट भएकै हुनाले पछि एकीकरण गर्न पनि सफल पनि भयो। त्यो एउटा चाहिँ एकदमै राम्रो सुरुवात हामीले त्यहाँ गरेका थियौँ
र नीतिगत रूपमा पनि एकदमै राम्रो प्रस्ताव हामीले 1/3 महिला आरक्षणको प्रस्ताव त्यही 4थो राष्ट्रिय सम्मेलनबाट पारित गरेर हामी आएका थियौँ र पार्टीभित्र पनि राज्यका सम्पूर्ण अङ्गहरूमा 1/3 महिलाको आरक्षण हुनुपर्छ भन्ने कुरालाई हामीले उठायौँ। लामो समय अब त्यतिखेर यो 55 सालको कुरा हो, गरिराख्यो सुनेको थिएन। तर यो 62-63 को जनआन्दोलन पछि चाहिँ हामीले यो कुरालाई चाहिँ अब सबै राष्ट्रलाई नै सुन्नको लागि अब बाध्य बनाइयो भन्ने कि अथवा सुन्न बाध्य भयो। अनि यो 62-63 को जनआन्दोलन पछि पुनर्स्थापित प्रतिनिधि सभाको बैठकबाट 63 जेठ 16 गते अनि महिलाको लागि एउटा घोषणा प्रस्ताव पारित भयो र त्यसमा चाहिँ 4वटा बुँदाको एउटा प्रस्ताव थियो। त्यसमा राज्यका सम्पूर्ण अङ्गमा महिलाहरूको 1/3 सहभागिता हुने, आमा या बुवा दुवैको नाम वा एकको नामबाट सन्तानले नागरिकता प्राप्त गर्न सक्ने, महिला हिंसाको अन्त्य हुने र भेदभावकारी कानुन खारेज गर्ने भनेर त्यो प्रस्ताव राखियो र त्यो प्रस्ताव चाहिँ सर्वसम्मत ढङ्गले पारित भएर अहिले राज्यले र पार्टीले त्यो कुरालाई कार्यान्वयन गर्नको लागि चाहिँ लागेछन् र 55 सालमा रोपेको बिउ अब 63 सालमा आएर अलिकति अङ्कुरा लगाउन चाहिँ थालेको छ। तर अब महिला आन्दोलनको उद्देश्य लक्ष्यको रूपमा चाहिँ हामीले समानताको कुरालाई अगाडि बढाएछौँ। यो हाम्रो लक्ष्य होइन, यो हाम्रो चाहिँ एउटा अगाडि बढ्ने एउटा खुड्किलो हो, पाइला हो। 1/3 आरक्षणको माध्यमबाट महिलालाई सशक्तिकरण गर्ने हो र हाम्रो चाहिँ पुरा उद्देश्य भनेको चाहिँ महिलालाई समान अधिकार, महिला र पुरुषको बिचमा जुन भेदभावहरू छन् ती भेदभावहरूको अन्त्य गर्ने, त्यस्तो संवैधानिक कानुनी व्यवस्था गर्ने, त्यस्तो खालको राज्य व्यवस्था गर्ने। हुन त यहाँ वर्गीय भेद पनि छन्, पुरुषहरू नै पनि शोषित पीडित छन्, त्यो कुरालाई हामीले नजरअन्दाज गरेको होइन। तर लैङ्गिक हिसाबमा महिला भएको नाताले भएका शोषणहरूको अन्त्य गर्ने कुरा एउटा भयो भने अब राज्यका दृष्टिकोणबाट सबै नागरिकहरूलाई समान अधिकार र उनका जुन नैसर्गिक अधिकारहरू हुन् होइन, खान लाउन पाउने, घाँस बास कपास भनौँ न, ती कुराहरू राज्यबाट चाहिँ प्रदान हुनुपर्छ। त्यस खालको एउटा चाहिँ समतामूलक राज्य व्यवस्था चाहिँ हुनुपर्छ, पूर्ण लोकतान्त्रिक राज्य व्यवस्था हुनुपर्छ। त्यसमा पनि अब जनसङ्ख्याको आधा हिस्सा महिला, सधैँ चाहिँ एउटा शोषित पीडित, एउटा प्रताडित अवस्थामा जो रहेको छ, त्यसले गर्दा राष्ट्रको चाहिँ प्रतिष्ठा उच्च हुँदैन, राष्ट्र बलियो हुँदैन। राष्ट्रलाई बलियो बनाउनको लागि, प्रतिष्ठित राष्ट्र हुनको लागि सबै प्रकारका भेदभावहरूको अन्त्य हुनुपर्छ। नेपाली नागरिकका बिचमा त्यस्तो खालको होइन, जातीय हिसाबको, लैङ्गिक हिसाबको विभिन्न भनौँ छुत अछुत यस्ता खालका चाहिँ व्यवस्थाहरू भनेका यी धेरै चाहिँ पुराना मान्यताहरू हुन्। यिनीहरूलाई चाहिँ हामीले अन्त्य गरेर समानतामा आधारित, न्यायमा आधारित त्यस्ता खालका मूल्य मान्यताहरूलाई स्थापना गरेर जानुपर्छ भन्ने आन्दोलनको मेन स्ट्रिममा चाहिँ म रहेर आएको जस्तो आफूलाई लाग्छ। यो चाहनाको कुरा कस्तो हुँदो रहेछ भने समय र परिस्थिति अनुसार अलिकति फरक चाहिँ पर्छ। तर पनि मेरो आफ्नो चाहना भावना भनेको चाहिँ अलि भावनात्मक भावना नै रह्यो के देश र जनताको प्रति। त्यस सन्दर्भमा हामीले अब राजनीतिक कार्यकर्ताको हैसियतले काम गर्दा परिवर्तन गर्ने होइन, समाजलाई चाहिँ नि रूपान्तरण गर्नुपर्ने कुरा हो। अब त्यसमा चाहिँ हामीले जस्तो ढङ्गले काम गर्नु पर्थ्यो, अब केही न केही परिवर्तन त भएको छ। 46 सालको जनआन्दोलन पछि जनतामा जस्तो खालको चेतना, सञ्चारको, शिक्षाको प्रभाव परेर गएको छ। त्यसपछि यो 62-63 को जनआन्दोलन झन् त्यसमा उचाइ नै थपेको छ र
र मूलभूत परिवर्तन त 46 सालमै अलिक परिवर्तन भयो हो। त्यही कुराहरूलाई चाहिँ संस्थागत गर्न एउटा व्यवस्थित ढङ्गले एउटा उन्नत लोकतान्त्रिक जुन परिपाटीमा कानुनी व्यवस्था, संवैधानिक र कानुनी व्यवस्था गर्नुपर्ने हो, त्यो चाहिँ हामीले गर्न सकेको छैनौँ। अब प्रचार प्रसार चाहिँ प्रशस्त मात्रामा भयो होइन, कुराका अधिकारका क्षेत्रमा, काम कर्तव्यका क्षेत्रमा प्रचार प्रसारहरू भएका छन्, तर पनि संवैधानिक र कानुनी ढङ्गबाट ती अधिकारहरूलाई व्यवस्थित गर्ने र त्यस्तो कर्तव्यनिष्ठ कर्तव्यपरायण नेतृत्व र त्यो खालको चाहिँ शिक्षा चाहिँ जान सकेको छैन। त्यसमा अब हामी पनि नेतृत्वमा भएको कारणले मेरो पनि दोष होला र हाम्रो त्यो इच्छा चाहिँ अधुरै नै रहिराखेको छ। राजनीतिमा महिलाको सहभागिता एकदमै नगन्य छ र केही थोरै महिलाहरू जो अगाडि बढ्नु भएको छ उहाँहरू प्रेरणाका स्रोत हुनुहुन्छ नै भन्ने मलाई लाग्छ। तर उहाँहरूले पनि जति महिला अधिकारको क्षेत्रमा योगदान गर्नुपर्ने अब त्यति चाहिँ गर्न सकिराखेको स्थिति देखिँदैन। महिलाको सवालमा अलि एकीकृत ढङ्गबाट सशक्त आन्दोलन नेपालमा हुन सकेको छैन। जति भएको छ त्यो एकदमै आफ्नै ढङ्गबाट यो आन्दोलन भएको छ र यति उपलब्धि चाहिँ हासिल भएको छ। त्यसैले गर्दाखेरि एउटा चाहिँ खास गरेर लैङ्गिक समानताको लागि एकीकृत आन्दोलनको आवश्यकता छ। यसको अर्थ विचार आस्थालाई बन्धक राखेर होइन कि आफ्नै विचार आस्थाका साथमा आफ्नै पार्टीभित्र सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ भने अर्कोतर्फ चाहिँ सङ्ख्यात्मक रूपमा पनि महिला आन्दोलनमा चाहिँ महिला कार्यकर्ताहरू एकदम कम छन् र महिलाको सहभागिता व्यापक गराउनु पर्ने आवश्यकता रहेको छ। खास गरेर आधारभूत तहको प्रजातन्त्रलाई बलियो बनाउने र आधारभूत तहको चाहिँ राज्य व्यवस्था राज्य सञ्चालन गर्ने तहमा चाहिँ महिलाहरूको झन् एकदमै सङ्ख्या कम छ। त्यसैले गर्दाखेरि आधारभूत तहको प्रजातन्त्रलाई बलियो बनाउन, आधारभूत तहको राज्य व्यवस्था सञ्चालन गर्नको निमित्त व्यापक ढङ्गले महिलाहरू परिचालन हुनुपर्ने एकदमै आवश्यकता देखिएको छ। त्यो अभाव अहिले खड्किराखेको छ। त्यो चाहिँ पुरा भएदेखि होइन, जुन हाम्रो नयाँ अहिले अलि पढे लेखेको 46 पछिको उत्पादन पनि प्रशस्त मात्रामा छ, यो समूह चाहिँ राजनीतिमा आएर यो अभावलाई पुरा गरिदिए हुन्थ्यो भन्ने मलाई लागेको छ। तर युवा पुस्ताका महिलाहरू राजनीतिमा त्यति क्रियाशील मैले देखेको छैन, एकदम कम छ। यो भनेको चाहिँ यो राष्ट्रियताको आन्दोलन पनि कमजोर हुनु हो। त्यसैले गर्दाखेरि राष्ट्रियताको आन्दोलनलाई मजबुत बनाउनको लागि नयाँ पुस्ताका महिलाहरू सङ्ख्यात्मक रूपमा पनि ठुलो सङ्ख्यामा आउनुपर्छ भन्ने मेरो चाहिँ धारणा रहेको छ। वास्तवमा इतिहासले व्यक्तित्वहरू जन्माउँदछ। कमरेड मदन भण्डारी जस्तो नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान हस्तीको श्रीमतीको मौका पाउनुभएकी विद्या भण्डारीले त्यसै अनुरूप पनि चाहिँ अगाडि बढ्ने अवसर प्राप्त गर्नुभएको। हुन त उहाँको आफ्नै छुट्टै व्यक्तित्व पनि रहेको हो। विद्यार्थी आन्दोलनबाट अगाडि बढ्नुभएकी उहाँले त्यो भोजपुर जस्तो जिल्लाबाट अगाडि बढ्ने सिलसिलामा उहाँले आफ्नो बेग्लै पहिचान स्थापित गर्न खोज्नु भएको हो। तर त्योभन्दा कमरेड मदन भण्डारीको निधन भइसकेपछिको उहाँको एउटा बेग्लै किसिमको परिचय र पहिचान देखा परेको छ। उहाँ वास्तवमा नेपालको महिला आन्दोलनको हस्तीको रूपमा, महिला नेत्रीको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो। तर प्रस्तुत गर्ने सन्दर्भमा मानिसले जति भर्याङ उक्लिँदै जान्छ, जति उसले
वास्तवमा उन्नति र प्रगति गर्दै जान्छ त्यति नै उसमा विनम्रताको आवश्यकता पर्दछ। तर जति मात्राको मेहनत अध्ययनशीलताको आवश्यकता पर्दछ, बौद्धिकताको विकासको आवश्यकता पर्दछ, त्यसमा उहाँले ध्यान दिनु आवश्यक छ। उहाँमा पनि अर्को पाटो अलिक सङ्कीर्णताको पाटो छ, गुटगत पाटो छ। आफूलाई मन पराउनेहरू यसम्यानहरूको खोजी ज्यादा गर्ने अनि त्यसपछि कसैले आलोचना गर्ने बित्तिकै मन नपराउने एउटा प्रवृत्ति छ। यी प्रवृत्ति उहाँले हटाउन सक्ने हो भने सबैलाई पनि साथमा लाने, तर मूलतः आफू जुन धरातलमा टेकेको हो त्यो पार्टी, त्यो विचार, त्यो सङ्गठनको गुणलाई नबिर्सिकन, त्यसले दिएको योगदानको कदर गरिकन विनम्रताका साथ अगाडि बढ्ने हो भने विद्या भण्डारी जस्तो हस्तीलाई वास्तवमा चाहिँ सबैले अगाडि बढ्न हौसला दिनुपर्दछ र उहाँले तदनुरूप नै अगाडि बढ्नुभयो भने यो महिला आन्दोलनको निम्ति पनि, नेपालको लोकतान्त्रिक आन्दोलनको निम्ति पनि एउटा राम्रो चाहिँ हुन सक्दछ भन्ने म ठान्दछु।